ओली र देउबाबीच एमसीसी बारे बालुवाटारमा छलफल भयो यस्तो सहमति। जसरी पनि एमसीसी पास गर्न भारतले दियो दबाब। नेपालका ठूला नेताहरूलाई भारतीय नेताको फोन। मध्य बानेश्वरबाट 36 जना चिनिया नागरिक पक्राउ। एमसीसी चीन घेर्ने रणनीति भएको वामदेव गौतमको खुलासा। जसरी पनि एमसीसी पास गर्न प्रधानमन्त्री देउबाले बढाए सक्रियता। अमेरिकी राजदूतले ठूला नेतासँग भेटघाट गर्दै। रुसले युक्रेनमा पठायो हजारौं युद्धक ट्याङ्क। अमेरिकाले गर्यो चीनसँग आपतकालीन छलफल। र एमसीसीका विरोधीहरूलाई भटाभट समाउन सरकारको निर्देशन। तोडफोड गर्नेमाथि छानबिन गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। एमसीसीको बारेमा चर्को विवाद भइरहेका बेला भारतीय नेताहरूले नेपाली नेताहरूसँग छलफल अघि बढाएका छन्। एमसीसी नेपालको हितमा रहेको भारतीय नेताहरूको बुझाइ रहेको छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेले नेपालका प्रधानमन्त्री लगायत अन्य पार्टीका वरिष्ठ नेताहरूलाई फोन गरेर एमसीसी नेपालको हितमा भएकाले पास गर्न आग्रह गरेको एक विश्वस्त स्रोतले खुलासा गरेको छ। एमसीसी पास गर्ने समय नजिक आइरहेका बेला अमेरिकी दूतावासले पनि सक्रियता बढाएको छ। विभिन्न पार्टीका शीर्ष नेताहरूलाई भेटेर एमसीसी नेपालको हितमा भएकाले तत्काल पास गर्न अमेरिकी राजदूत र्यान्डी बेरीले आग्रह गरेका हुन्। एमसीसी सम्झौतालाई जसरी पनि पास गराउन बल गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउबाले पछिल्लो केही दिन यता सक्रियता बढाएका छन्। गठबन्धनका मुख्य दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्षसँगको छलफलसँगै उनले प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीसँग पनि कुराकानीलाई अघि बढाएका छन्। एमसीसी पास गर्न देउबाले कतै ओलीको साथ लिने त होइन भन्ने माओवादी र एकीकृत समाजवादीको आशंका बीच देउबाले दूत मार्फत वा आफै पुगेर प्रयास जारी राखेका छन्। केही दिन अघि बालकोट पुगेका देउबाले ओलीसँग एमसीसी र सरकारको बारेमा चासो राखेका थिए। बालकोट निकट स्रोतका अनुसार देउबाले ओलीसँग कतै चुनावी तालमेल माओवादी वा नेकपा यससँग हुने त होइन भन्दै आशंका गरेका थिए। ओलीले यो चुनावमा कोहीसँग गठबन्धन नहुने आश्वस्त पार्दै सरकार नढल्नेमा देउबालाई विश्वस्त तुल्याएका थिए। प्रधानमन्त्रीको सरकार गिर्छ कि भन्ने आशंका रहेछ। बालकोट निकट स्रोतले भन्यो, अध्यक्षज्यूले गठबन्धन नहुने र सरकार नढल्ने कुरामा आश्वस्त पार्नुभयो। देउबासँगको भेटमा ओलीले सरकारलाई 2/3 नजिक पुर्याउने जिम्मा आफूहरूको भएकोमा आश्वस्त हुन आग्रह गरेका थिए। एमाले लोसपा र जसपाको एउटा पक्षलाई लिएर सरकारलाई 2/3 नजिक पुर्याउने ओलीको भनाइ थियो। एमसीसीका विषयमा ओलीले प्रष्ट जवाफ नदिए पनि विवेक पुर्याएर निर्णय गरेर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। सरकारले एमसीसी विरोधी प्रदर्शनका क्रममा हिंसात्मक गतिविधि नगर्न आग्रह गरेको छ। गृह मन्त्रालयले आज साँझ एक विज्ञप्ति जारी गर्दै फागुन 8 गते भएका प्रदर्शनका क्रममा सांसदहरूलाई संसद भवनमा आउन नदिने, पूर्व प्रधानमन्त्री चढेको गाडीमा ढुङ्गा हान्ने हरकत भएको उल्लेख गर्दै घटनाको छानबिन भइरहेको जनाएको छ। यस्ता हिंसात्मक कार्यहरूप्रति नेपाल सरकार भर्त्सना गर्दछ र त्यस्ता घटनामा संलग्न व्यक्तिहरू छानबिनको क्रममा रहेका छन्। साथै यस्ता प्रकृतिका घटनाको नेपाल सरकार गम्भीरतापूर्वक निगरानी गरिरहेको छ। गृहका प्रवक्ता एवं सहसचिव फणिन्द्रमणि पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गृहले सरकार नागरिकको जीव धनको सुरक्षा गर्न तत्पर रहेको उल्लेख गर्दै प्रदर्शनका क्रममा सुरक्षाकर्मीले उच्च संयमता अपनाएको बताएको छ। मन्त्रालयले सार्वजनिक तथा निजी सम्पत्ति नाश गर्ने काम नगर्न भनेको छ। आन्दोलनका नाममा सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड गर्ने र हिंसाजन्य गतिविधिबाट नागरिकको स्वतन्त्रपूर्वक जिउने हकमा बाधा पुर्याउने कार्य नगरिदिनु हुन नेपाल सरकार सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँछ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउबासँग भेटका लागि बालुवाटार पुगेका छन्। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीसँग बालुवाटारमा भेट लगत्तै ओली प्रधानमन्त्री निवास पुगेका हुन्। संसदबाट एमसीसी पारित गर्ने प्रक्रिया सुरु भइरहेका बेला राजदूत बेरीले प्रतिपक्षका नेता ओलीलाई भेटेका थिए। भेटमा एमसीसीका विषयमा कुराकानी भएको बताइएको छ। अमेरिकी अनुदान सम्बन्धी एमसीसी सम्झौता 8 फागुनमा संसदमा टेबल भएको थियो। 12 फागुनमा संसदमा सैद्धान्तिक छलफलका निम्ति प्रक्रिया अघि बढ्नेछ।
एमाले एमसिसीका विषयमा मौन बस्दै आएको छ। सरकारको नेतृत्वमा रहँदा ओलीले सभामुख अग्नि सापकोटाले एमसिसी सम्झौतालाई संसदमा टेबल गर्न नदिएको भन्दै आलोचना गर्ने गरेका थिए। संसदमा कङ्ग्रेस एमसिसीको पक्षमा रहेको छ भने सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने एमसिसी यथास्थितिमा पारित गर्न नहुने अडान राख्दै आएका छन्। यद्यपि गठबन्धन बैठकमा यी दुवै कम्युनिस्ट दलले एमसिसी संसदमा टेबल गर्न दिने सहमति जनाएका थिए। एमसिसी पारित गर्नका लागि अमेरिकाले 16 फागुनसम्मको समय दिएको छ। पूर्व एमाले नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले एमसिसीमा हस्ताक्षर गर्ने नेताहरूलाई नेपाली जनताले कारबाही गर्ने बताएका छन्। मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै नेता गौतमले यस्तो बताएका हुन्। यस्तो खतरनाक विषयलाई आँखा चिम्लेर नेपालको संविधानलाई बेवास्ता गर्दै हस्ताक्षर गर्ने व्यक्तिलाई अहिले नसके पनि नेपाली जनताले कुनै न कुनै दिन कारबाही गर्नेछन्, नेता गौतमले भनेका छन्। नेता गौतमले एमसिसीका कारण नेपालले कुनै दिन महाशक्ति राष्ट्रको अधीनस्थ हुनुपर्ने खतरा बढेको औँलाएका छन्। एमसिसी परियोजनाको मूल दस्तावेज र त्यसका सहायक दस्तावेजहरूलाई अध्ययन गर्दा इतिहासमा कहिल्यै कसैको उपनिवेश हुन नपरेको शान्तिप्रिय देश नेपाल अब कुनै महाशक्ति राष्ट्रको अधीनस्थ हुनुपर्ने हो कि भन्ने खतरा उत्पन्न गराएको छ, नेता गौतमले भनेका छन्। एमसिसी संसदमा पेश गर्नुले यो सरकार जनताप्रति इमान्दार नरहेको स्पष्ट भएको नेता गौतमको भनाइरहेको छ। उनले भनेका छन्, यो सम्झौतालाई परिभाषित गर्ने सङ्घीय कानुन नबनिरहेको र देशव्यापी रूपमा जनताले विरोध गरिरहेको अवस्थामा संसदबाट अनुमोदन गराउन प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्नाले पनि यो सरकार नेपाल र नेपाली जनताप्रति इमान्दार छैन भन्ने कुरा स्पष्ट भएको छ, विज्ञप्तिमा भनिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले मङ्गलबार आफ्ना चिनिया समकक्षी वाङ यीसँग युक्रेन र रुसको सीमामा जारी तनावबारे छलफल गर्न टेलिफोन वार्ता गरेका छन्। यो फोन वार्ता पूर्वी युक्रेनको डोनेस्क र लुहान्स्कको स्वतन्त्रतालाई रुसले मान्यता दिएपछि यस क्षेत्रमा तनाव बढेको विषयमा केन्द्रित रहेको बुझिएको छ। विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले चिनिया विदेश मन्त्री वाङ यीसँग रुस युक्रेन तनाव र युक्रेन विरुद्ध रुसको सम्भावित आक्रमणको बारेमा छलफल भएको र ब्लिङ्केनले युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई जोगाउनुपर्ने आवश्यकतालाई जोड दिनुभएको प्रवक्ता नेड प्राइसले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। संयुक्त राज्य अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको डोनेस्क र लुहान्स्क क्षेत्रलाई स्वतन्त्र भनेर मान्यता दिने निर्णयको कडा निन्दा गरेको छ। यो निर्णयलाई मिन्स्क सम्झौताहरू अन्तर्गत रुसका प्रतिबद्धताहरूको पूर्ण अस्वीकार भनेको छ। यसैबीच चीनले युक्रेनमा तनावमा संलग्न सबै पक्षलाई वार्ता जारी राख्न र कूटनीतिक समाधान खोज्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पूर्वी डोनेस्क र लुहान्स्क क्षेत्रका केही क्षेत्रको स्थितिबारे रुसको निर्णयप्रति चिन्ता व्यक्त गरेका छन्। प्रवक्ता स्टेफेन डुजारिकद्वारा जारी विज्ञप्तिमा संयुक्त राष्ट्रसङ्घ प्रमुखले पूर्वी युक्रेनमा द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि मिन्स्कको निर्देशन अनुसार अगाडि बढ्न आह्वान गरेका छन्। काठमाडौँको मध्य बानेश्वरमा 36 जना चिनिया नागरिक पक्राउ परेका छन्। चीनमा अपराध गरेर नेपालमा बसिरहेका चिनिया नागरिकलाई पक्राउ गरिएको स्रोतले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले सोमबार राति उनीहरूलाई पक्राउ गरेको भए पनि अहिलेसम्म केही जानकारी गराएको छैन। प्रहरी स्रोतका अनुसार उनीहरूसँग 1 जना नेपाली पनि पक्राउ परेका छन्। पक्राउ परेका नेपाली उनीहरूको सहयोगी भएको प्रहरीको दाबी रहेको छ। यसअघि पनि नेपालबाट 300 भन्दा बढी चिनिया नागरिक पक्राउ गरिएको थियो। ती नागरिकलाई नेपालले प्रक्रिया पुर्याएर डिपोर्ट गरेको थियो। र रुस र युक्रेनको सीमामा केही हप्तादेखि जारी तनाव अन्तिम चरणमा प्रवेश गरेको छ। सोमबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएका छन्। रुस समर्थित पृथकतावादीहरूको नियन्त्रणमा रहेका डोनेस्क र लुहान्स्क क्षेत्रलाई पुटिनले स्वतन्त्र राज्यको मान्यता दिएका हुन्। ती 2 क्षेत्रका पृथकतावादी नेताहरूलाई सँगै राखेर पुटिनले उनीहरूलाई स्वतन्त्र राज्यको मान्यता दिने आदेशमा हस्ताक्षर गरेका हुन्। ती क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै पुटिनले रुसी रक्षा मन्त्रालयलाई त्यहाँ शान्ति स्थापना गर्न सैनिक पठाउन निर्देशन दिएको समाचार संस्था रोयटर्सले जनाएको छ। सोमबार राति टेलिभिजनबाट सम्बोधन गर्दै पुटिनले युक्रेन रुसी इतिहासको अभिन्न अङ्ग भएको बताएका थिए। 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिने आफ्नो निर्णयलाई रुसी नागरिकले साथ दिने उनको विश्वास रहेको थियो।
पुटिनको निर्देशनको केही घण्टामै दोनेस्क शहरमा रुसी सैनिकका ट्याङ्कहरू देखिएको रोयटर्सका संवाददाताले देखेका छन्। अमेरिका लगायत विभिन्न पश्चिमा मुलुकहरूले अहिले रुस युक्रेनको सीमामा 1.5 लाख बढी रुसी सैनिक तैनात रहेको बताएका छन्। पृथकतावादीहरूको नियन्त्रणमा रहेका यी दुई क्षेत्रमा यसअघि नै सादा पोसाकका रुसी सैनिक पुगिसकेको भए पनि पुटिनको आदेशपछि हतियारधारी सैनिकलाई त्यहाँ जान बाटो खुलेको बताइएको छ। पुटिनले पुरै युक्रेनभरि नै सेना पठाउने योजना बनाएका छन् कि छैनन् भन्ने खुलिसकेको छैन। उनको नयाँ कदमले त्यसका लागि वातावरण बनाएको देखिएको छ। युक्रेनका विषयमा छलफल गर्न केही बेरपछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बस्दैछ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग टेलिफोनमा कुराकानी गरेका छन्। पुटिनको कदमपछि उनले टेलिभिजनबाट सम्बोधन गर्दै युक्रेनी नागरिकलाई नडराउन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले डोनेस्क र लुहान्स्क क्षेत्रमा संलग्न केही रुसी अधिकारीहरूमाथि प्रतिबन्धमा हस्ताक्षर गरेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।